आज हामी एउटा कमन प्रश्न, जब थाइरोइडको बिरामीले थाइरोइड ग्ल्यान्डको अल्ट्रासाउन्ड गर्नुहुन्छ र आउने गर्नुहुन्छ रिपोर्ट लिएर। डाक्टर साहब, मेरो यो थाइरोइडको अल्ट्रासाउन्ड गर्दाखेरि चाहिँ गाँठ देखिएको छ अरे, के यो क्यान्सर त होइन? के यसको क्यान्सरको जोखिम त छैन? भने जस्तो प्रश्न आउने गर्दछ। सर्वप्रथम जुन त्यो गाँठ देखिएको छ थाइरोइडको अल्ट्रासाउन्ड गर्दाखेरि, त्यसलाई हामीले थाइरोइड नोड्युल भनेर बुझ्ने गर्दछौँ। थाइरोइड नोड्युल भन्नाले असामान्य हिसाबले थाइरोइड ग्रन्थीभित्र थाइरोइड टिस्युहरू जम्मा भई एउटा गाँठो पर्नु हो, जसलाई हामीले थाइरोइड नोड्युल भनेर बुझ्ने गर्दछौँ। हरेक थाइरोइड नोड्युल क्यान्सरको सम्भावना हुँदैन। यदि मध्येमा तपाईँको 5 देखि 10% बिरामीमा मात्र क्यान्सरको जोखिम हुने गर्दछ। यदि हामीले अल्ट्रासाउन्ड गर्दाखेरि कुनै सस्पिसियस लाग्यो भनेदेखि क्यान्सरको, त्यसलाई हामीले एफएनएसी भन्ने जाँच गर्दछौँ। एफएनएसी जाँच गरी थाइरोइडको जुन नोड्युल छ त्यसमा क्यान्सर टिस्यु छ छैन भनेर हामीले हेर्न सक्दछौँ। यसो भएको कारणले गर्दाखेरि यदि तपाईँलाई थाइरोइड नोड्युल छ भनेदेखि त्यो सबै क्यान्सर हुँदैन र हरेक थाइरोइड नोड्युलको एफएनएसी जाँच गर्न जरुरी छैन।